नमस्ते अनि स्वागत छ। लास्ट टाइम हामीले टाइप्स अफ फङ्सन पढेको थियौँ। त्यो टाइम हामी त्यसमा हामी दुइटा छ, एउटा बिल्ट इन फङ्सन, अर्को युजर डिफाइन्ड फङ्सन छ भने बिल्ट इन फङ्सनभित्र पनि हामी एउटा न्युमेरिक फङ्सन र अर्को स्ट्रिङ फङ्सन छ। हामी आज चाहिँ न्युमेरिक फङ्सन यानि कि म्याथमेटिकल फङ्सन पनि भनिन्छ कसै कसैले यसलाई, हामी यसलाई चाहिँ हामी न्युमेरिक फङ्सनहरूको बारेमा आज हजुरहरूलाई चाहिँ म डेमो देखाउन गरेको छु। लास्ट टाइम हामीले थ्योरीबाट चाहिँ यसको अलिअलि इन्फर्मेसनहरू चाहिँ पढेको थियौँ। ओके, आज सुरुमा हामी ओके आरइएम ओके सिएलएस ओके स्क्वायर रुटको बारेमा म हजुरलाई आज देखाउन गरेको छु। फर्स्टमा ओके सपोज एक्स इजिकल्स टु 81 छ भने चाहिँ ओके मैले अब प्रिन्ट एसक्युआर गरेर मैले ब्राकेटमा एक्स गरिदिएँ भने चाहिँ ओके यसले स्क्वायर रुट भन्नु खोज्छ। स्क्वायर रुटको 81 चाहिँ हाम्रो 9 हो, सो इन गरेर हेरौँ आउटपुट हेरिहालौँ, 9 आउँछ हाम्रो, आउनुपर्ने हो। ओके एसक्युआर ओके 9 आएको छ, बुझिसक्नु भएको होला। एक त अर्को इक्जाम्पल गरौँ, मैले यहाँनिर 81 ठाउँमा मैले ओके 64 गरेँ, 80 + 64 हो। ओके यसलाई पनि रन गरिहेरौँ, ओके 8 आइरहेको छ। ओके नेक्स्ट छ हाम्रो नेक्स्ट प्रोग्राम छ, यसलाई पनि मैले आरइएम गरिदिएँ। आरइएम भनेको यसलाई चाहिँ हामीले जस्ट इन्फर्मेसनको लागि रिमेम्बरमा लागेको, यो चाहिँ रन चाहिँ हुँदैन हाम्रो। ओके नेक्स्ट छ हामी एउटा अर्को गर्छौँ, यसलाई पनि मैले आरइएम गरिदिएँ। ओके नेक्स्टमा हाम्रो नेक्स्ट प्रोग्राम गर्न चाहेँ मैले ओके आरइएम यसलाई तर दुई लगिदिउँ, एउटा सक्यो हामीसँग। अर्को नेक्स्ट मैले गर्न चाहेँ आरइएम ओके यो चाहिँ मोडको, हाम्रो मोडको हो यो, हामीले लास्ट भिडियोमा पनि धेरै गरिसकेका छौँ। ओके एक्समा सपोज मैले ओके 5 गरेँ, वाईमा सपोज मैले 3 गरेँ भने अब एक्स रिजल्टमा आर ओके आर इजिकल्स टु एक्स मोड वाई गऱ्यो भने चाहिँ प्रिन्ट आर गरिदिएँ भने मैले इन गरिदिएँ भने चाहिँ अब हाम्रो रिजल्ट के आउने भयो त ओके एक्स 5 छ 3 1 छ 3 रिमाइन्डर गरिदिएको त 2 आयो। ओके रिमाइन्डर सो गर्ने काम चाहिँ हाम्रो एमओडीले गर्छ। ओके यसलाई एकछिन म फेरि 4 गरिदिन्छु, 4 गऱ्यो भने चाहिँ कति आउँछ रिमाइन्डर 1 आउनुपर्ने हो, 4 1 4 रिमाइन्डर हाम्रो 1 हो, चेक गरौँ फेरि एकचोटि। ओके रिमाइन्डर 1 आइरहेको छ, यसले एमओडीले चाहिँ रिमाइन्डरको डिस्प्ले गर्ने गर्छ। ओके म यसलाई मेटाइदिइहालेँ, यो फेरि ओके नेक्स्ट प्रोग्राम गर्न चाहेँ मैले अर्को इन्टको गर्न चाहेँ। ओके इन्टको लागि आरइएम यो हाम्रो इन्टको हो, आइएनटी इन्टको लागि आरइएमबाट मैले एउटा ओके ए इजिकल्स टु 12.34 गरिदिएँ भने अब प्रिन्ट आइएनटीभित्र ए गरिदिएँ मैले भने अब हाम्रो के प्रिन्ट गर्छ यसले, इन्टिजर भ्यालु मात्र प्रिन्ट गर्छ भनेपछि 12 मात्र प्रिन्ट गर्छ यसले। ओके हेरौँ आउटपुटमा हेरौँ, हामी 12 मात्र सो गर्छ यसले, यस 12 मात्र सो गर्छ यसले, राउन्ड अफ चाहिँ गरेन। जस्तो यहाँनिर हामीले यहाँनिर 12.9 गरौँ, यसले 13 देखाउँछ कि देखाउँदैन, 13 देखाउँदैन, यसले 12 देखाउनु पर्ने हो खासमा। ओके यसले राउन्ड अफ गरेन, सो एन्सर इज 12, ठिक छ। ओके यो चाहिँ हाम्रो राउन्ड अफ नदेखाउने भयो, अर्को राउन्ड अफ देखाउने चाहिँ एउटा छ, यसलाई भन्छ हामी सिआइएनटी। ओके यसमा फेरि अघि जस्तै गरौँ, ए इज कल्स मैले अघि नकै 12.4 गरेँ, प्रिन्ट सिआइएनटी गरेर मैले ए गरिदिएँ भने एको भ्यालु ओके र इन्ट गरिदिएँ। ओके यसमा अब आउटपुट सुरुमा हेरौँ, 12 राउन्ड अफ गर्दाखेरि यो 5 सानो छ, सो 12 नै देखाइरहेछ। अब चाहिँ हामी यसलाई के गर्छौँ, यसलाई हामी 6 गराइदिन्छौँ। ओके
सिक्स गरायो भने चाहिँ अब चाहिँ हाम्रो यो थर्टिन देखाउनु पर्ने हो, किनकि यसले राउन्ड अफ गरेर राउन्ड अफ इन्टिजर भन्छ यसलाई सिन भनेको, ठिक छ? ओके, बुझिसक्नु भएको होला यो प्रोग्रामलाई पनि। अर्को हाम्रो नेक्स्ट छ साइन, जसले चाहिँ हाम्रो अगाडिको साइन देखाउने गर्छ। साइन चाहिँ हाम्रो वानलाई राखेर चाहिँ साइन देखाउँछ यसले। ओके, यसलाई पनि एउटा गरिहालौँ, आरइएम हाम्रो एसजिएन भन्ने छ। ओके, मैले के गरेँ भन्दाखेरि प्रिन्ट प्रिन्ट एसजिएन साइन चाहिँ के को त माइनस फाइभको साइन के हुन्छ, माइनस वान हुन्छ, देखाउँछ अगाडि। ओके, प्रिन्ट त्यसपछि एसजिएनको ओके 20 के हुन्छ, त्यसपछि प्रिन्ट साइन अर्को लास्ट एउटा जेरोको चाहिँ के हुन्छ, र इन गरिदिएँ मैले। ओके, यसलाई F5 गरेर रन गरौँ। सुरुमा माइनस वान आउनुपर्ने हुन्छ हाम्रो। ओके, माइनस वान भनेको त्यो नेगेटिभमा छ, अर्को पोजिटिभमा छ, अर्को साइन चाहिँ जेरोको चाहिँ साइनै देखाउँदैन, ठिक छ? ओके, यसै गरी हामीसँग अर्को एबिएस छ, यसले चाहिँ साइनलाई चाहिँ एब्सेन्ट गर्ने हो खासमा। अगाडिको साइन छ भने चाहिँ साइनलाई चाहिँ हराइदिने हो खासमा। ओके, यसै गरी हाम्रो नेक्स्ट आरइएम चाहिँ हाम्रो यस यसरी एबिएस छ हाम्रो। एबिएसमा चाहिँ सपोज मैले ओके आर इज इक्वल्स टु 15 माइनस 25 गरेँ भने अब प्रिन्ट एबिएस एबिएस मैले आर गरिदिएँ भने चाहिँ यसले साइन बाहेकको नम्बर मात्रै देखाउँछ, इन्टिजर मात्रै देखाउँछ। ओके, चेक गरौँ, इन गरेँ मैले, अब चेक गरौँ। अब डाउन देखाउनु पर्ने, सो गर्नुपर्ने ओन्ली 25 हो, यसले साइन चाहिँ देखाउँदैन, साइन हटाइदिन्छ यसले। ओके, यसै गरी हाम्रो अर्को ट्रियोमेट्रिक फङ्सन्सहरू चाहिँ छ न्युमेरिकलमा, चाहिँ ट्रियोमेट्रिक फङ्सनहरू छ साइन कस र ट्यानको, त्यसको पनि एउटा गरौँ। आरइएम साइनको कसको र ट्यानको। ओके, यसमा मैले डाइरेक्ट प्रिन्ट गरेँ, प्रिन्ट साइन ओके 1.0.1 साइन 1/2 0.5 कस प्रिन्ट एकैचोटि गरेँ मैले, कस 1/2 भनेको 0.5 हो, 5। त्यसै गरी हाम्रो प्रिन्ट 10 पनि 0.5 गरेँ मैले, र यसलाई इन गरेँ। अब एकचोटि रिजल्ट हेरौँ, साइन 0.5, कस 0.5 र 10 फोर, जस्तै हाम्रो यहाँ पोइन्टमा देखाइरहेको छ 0.4794 भनेर चाहिँ देखाइरहेछ। ओके, ब्युलियन फङ्सनमा हामीलाई लगभग हामीले 1, 2, 3, 4, 5, 6, 7, 8, 9 जति, एराउन्ड 9 जति चाहिँ हामीले ब्युल्टिन न्युमेरिक फङ्सनहरू चाहिँ पऱ्यो। अर्को नेक्स्टमा चाहिँ हामी स्ट्रिङको चाहिँ ब्युल्टिन स्ट्रिङ चाहिँ कसरी युज गर्ने त्यसको इक्जाम्पल लिएर आउने बाचा गरेँ। आजलाई बिराउन चाहन्छु, हस् नमस्ते।